Can anyone guess for what reason I came home yesterday? Hey, Nati. Hajur. Mata lichee khanu aaye. Sabhi sathi bhai sang food garchu. Ani bhakare chai maile euta kura ke thapyo bhanda kheri. Thola jana thola bhitra ke hola. Je kura pani first time try garda kheri bigrincha tara te bata sikincha bhancha ni. Herda kheri dekhnu bhayo guys kukha ko rosa chha dekhincha ra tara najukinu yo chai pyaji ho hai. Hello daya. Ko? Hello everyone, good morning, welcome back to my YouTube video. And you are listening to the Ghar Aye, so I will be here. What is the Ghar Aye? I am bro. I am bro. I am bro. I am bro. हिरो त यहाँ मस्त मस्त सुति राख्नु भएको रहेछ त के भल चाहिँ उठ्नु पर्दैन गाइस अब लुगा सुगा धुनु पर्छ हैन हिजो लगाएको फोहोर भइरहेछ लुगा सुगा धोएपछि भेटौँ ल भखर धुनु पर्ने लुगाहरू सबै धुइसकेको अनि क्यान एनीवन गेस फर व्हाट रिजन आई केम होम यस्टरडे म चाहिँ किन आएको भन्दाखेरि यो बोटमा झुन्डिरहेछ नि देख्नु भयो यसको लागि आएका ढिलो आएको सकिहाल्छ हैन पाक्न थालिसक्यो हाम्रो अनि बाजेहरूको चाहिँ जहिले हाम्रो पाकिसकेपछि मात्रै बाजेहरूको पाक्न थाल्छ एनिवन लिची लभर कमेन्ट डाउन बिलो आउनु हाम्रो घर खानाको लागि लिची खानाको लागि सकिनुभन्दा अगाडिखेरि आउनुभयो भने खानु पाउनुहुन्छ पछाडि आउनुभयो भने चाहिँ आइएम सरी गाइज यहाँ झुन्डिरहेछ लिचीहरू बोटमा है गाई चाहिँ लिची हो यो चाहिँ लिची झाडु झाडु अहिले भएर देखाउँछु गाइज कति हुन्छ लिची भनेर हेलो भन के खाएको लिची खाएको अर्को दामी धुजुप्पा झर्दैछ गाई चाहिँ ए नाति हजुर म त लिची खान आए ए ठिकै छ त बाजे सालमा एकचोटि लिची खान आएको कस्तो लाग्यो त लिची बाजेलाई एकदम राम्रो रहेछ नातिहरूको रहेछ लिची अब हाम्रो त कहिले पाक्छ हाम्रो त चाइनिज लिची भन्छौँ त्यो हो अब हाम्रो सकेपछि तपाईँहरूको ठिक सुरु हुन्छ नि त त्यहाँदेखि फेरि म नाति मेरोमा नि ऊ गर्दै हाम्रो चाइनिज लिचीको पनि खिचिराख्नु ए हुन्छ भइहाल्छ अब खाँदाखेरि बराबर खाऊ मिलेर भइहाल्छ नि नाति कति मिठो छ लिची है हजुर हेल आमामा यस्तो लिची त चिनी जत्तिकै गुलियो रहेछ मिठो रहेछ बाजे एकदम मिठो रहेछ मसिनो दाना पनि भित्र त यी ल मैले जानेको यति नै हो नाति हजुर यो भिडियो सबैले हेरौँ अब बाजे बोल्नु त्यति जान्दैन अब बाजेलाई के बोल्नु ट्रेनिङ तालिम दिनु पर्यो नातिले ल बाई बाई हाम्रो सबै लिची टिप्नुको पछाडिको मान्छे चाहिँ हाम्रो छोडो दाइ दाई धेरै धेरै धन्यवाद टिप्नु भयो है अब फेरि पाकेपछि टिप्नु भएछ होइन आजको लागि यति नै अब आजको लागि यति नै त भन्नु पऱ्यो होला सबै साथीभाइहरूसँग फुड गर्छु दाईको नाम चाहिँ भीम हेमरम हो अनि भर्खर लिची टिपिदिनु भएको चाहिँ हाम्रो दाईले टिपिदिनु भएको एकदम सहयोगी दाई हुनुहुन्छ हाम्रो गाउँको है एकछिन पारी काम थियो अनि पारी पुगेर आएको अनि घर गाउँ आएपछि त है सिजनमा जे जेको सिजन हुन्छ सबै फलिरहेको हुन्छ नि आँपको लिचीको सिजन हो हरेकको घरमा प्रायः जो जसको बोट हुन्छ सबैकोमा हुन्छ हाम्रो पनि छ बाजेहरूको पनि अनि हाम्रो दिदीहरूको पनि लिचीको बोट छ क्या है यहाँ पनि फल्दैछ है बिस्तारै सानसानो हुँदैछ अनि ममता दिदी जानु काम छ भात खान्छु भात खाएपछि जान्छु होला म चाहिँ हिजोको ब्लग पनि हिजो गर्नु बाँकी छ त्यो गर्ने भन्दैछ टाइमै पाएको छैन घरको आएपछि यस्तो मान्छेले हेर्ने मेरो हात समातेर यहाँनिर देखाएको छैन है कोही छ हालखबर कस्तो छ लङ टाइम नसी भएको थियो यता हेर न यस्तो बाई बाई गर्दै भन्दा अब नबोलिकन कस्तो लज हुन्छ क्या क्यामेरा साह्रै मान्छे छ बफे डान्स पो हान्छ त बमिता अनि भर्खरै चाहिँ मैले एउटा कुरा के थाहा पाएँ भन्दाखेरि गाई चाहिँ लिची खाएको बाजे हुनुहुन्छ नि बाजेको दुईजना नाति छ नि त रोनिस र युनिस अनि दुईजनाले चाहिँ जहिले मेरो ब्लग हेरिरहेको छ अरे क्या टिभीमा एनी टाइम हेरिरहेको छ अरे क्या ऊ हाम्रो युनिस र उसको दाई रोनिस छ ऊ चाहिँ अहिले स्कुल आउँछ भर आउँछ अनि देखाइदिउँला गाई जहिले मेरो ब्लग हेरिरहेको छ अरे क्या भाइहरू ट्रु फ्यान क्या मेरो चाहिँ सो यो इन्फर्मेसन चाहिँ मलाई ओ हाम्रो लुतीले दिनुभएको हुन्छ अरे ननस्टप हुन्छ बबे मेरो ब्लग हेरिरहेको छौ हेरोस् न हेरोस् त चालु नै हुन्छ क्या हेरे पनि नहे पनि जति हेरे नि ब्लगै मात्र भइरहेको हुन्छ भात खाएर चला खान दिदी घर भर्खर दिदी घर आइसकेको अनि एकछिन त्यहाँ पर स्कुलमा काम थियो त्यो स्कुलमा एकछिन छिरिओरी अनि अहिले बाजार हुँदै भान्जाको त्यो लुगा सिलाउनु पर्ने थियो त्यहाँ गएको दोकान बन्द रहेछ अनि डाइरेक्ट काम यता फर्केर आएको भर्खरै चाहिँ अस्ति भर्खर दिदीको बेह थियो अन्जान दिदीको बेह त्यसमा चाहिँ उज्जवल गएको थियो मम्मीहरूसँग ऊ चाहिँ बुझ्दै बसेर अहिले भर्खर आइपुगेछ सकेछ उज्जवल मोबाइल बिग्रियो अरे होइन मोबाइल बिग्रियो खुसी लागिरहेछ सो उसको चाहिँ मोबाइल बिग्रिएछ अरे पानीमा भिजेर सो ब्याड लग है त्यही हो घर आएपछि होइन यताउता काम हुन्छ अब बस्नु त अलिक मजाले पाइदिए पाइँदैन भर्खर घर आएको छु अनि भिडियो एडिट गर्नुपर्ने छ सो अब भिडियो एडिट गर्छु अनि भरतिर भेटौँ है
भिडियो एडिट गरेर पनि कामसाम के गरिसकेर पनि अहिले बेलुका भइसक्यो. अब यति नै हो आजको लागि. गुड नाइट, सी यू टुमरो. आखिरमा यत्रो धेरै लिची कसलाई त? त्यो सब लिची मेरो प्यारा प्यारी सब्सक्राइबर्सहरूको लागि है, तपाईँहरूको लागि. आउनुहोस् खान घरमा. बोटमा आई अझै छ, घाम लागिरहेछ, यहाँ लुती छ. गाइज खाने वा आउनु होला घरतिर. घर देख्नु भएको छैन भने खम्बा गरेको ठाउँमा हो, टक्क आउनुहोस्. एउटा दुईटा तिनटा झोला झोलाइ झोला झोलाभित्र के होला? यति धेरै सामान के को लागि भनेर सोच्नुहुन्छ होला. सो मैले तपाईँलाई अस्ति नै भन्छ, एक हप्ताको लागि म एउटा सम्झाउँदैछु. एक हप्ताको ट्रिप हुनेछ, त्यसको लागि सामानहरू सामानहरू के छ? हामीसँग ग्रिन टी छ, टू छ, लुगाहरू छ. ब्यागमा चाहिँ मास्क, भुजिया, चिउरा, पुरन्दाना, यो अचार, चुकुटी, यो सबै सामान चाहिँ मेरो लागि होइन, पार्सल लगिदिनु आँटेको मान्छे हो म. पछि तपाईँहरूलाई उता गएर भनौँला. यो भिडियो आउँदैसम्म चाहिँ म पुगिसकेको हुन्छु होइन, अलिक ढिलो पोस्ट गर्छु म. अनि भर्खर भर्खर नयाँ अर्को भिडियो पोस्ट गरेको हुन्छु मैले. अनि सो कुन ठाउँ हो तपाईँले थाहा पाउनुहुन्छ. एकदम राम्रो ट्रिप हुनेछ होला यो एक हप्ताको. तपाईँले पनि नयाँ ठाउँ इन्जोय गर्नु पाउनुहुन्छ. सो गाइस स्टे ट्युन्ड है. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. नयाँ नयाँ अपडेटहरू खतरा खतरा आउँदैछ. आज चाहिँ घरमा मकैको प्याजी खानु आँटेको, त्यही भएर अहिले मकै केलाउँदैछु. सो प्याजी बनाउने तरिका चाहिँ सुरुमा यो मकै हुन्छ, अनि यसलाई चाहिँ हामी जुङ्गा भन्छौँ. यो जुङ्गालाई मजाले केलाउनुपर्छ, जस्तो कि यहाँ देख्नु सक्नुहुन्छ होला. यो चाहिँ सबै जुङ्गा हो. यो जुङ्गाहरू चाहिँ निकालेर यस्तो हुन्छ, यहाँ देख्नुभयो होला लुगा च्यातेको. यो चाहिँ मैले हिजो युद्धमा च्याति फटाएका मकैको जुङ्गा सबै निकालिसकेपछि तपाईँहरूलाई यसलाई तपाईँले काटेर यस्तो सबै निकाल्नु सक्नुहुन्छ, या त छोडाउनु पनि सक्नुहुन्छ. अघि हातले छोडाएको चाहिँ यस्तो मजाले निस्केन क्या, त्यही भएर चुलोसिलो छोडाउनु थालेको. मकै सबै छोडाइसक्यो, त्यसलाई मिन पिस्नुपर्छ. अनि तपाईँलाई दुईवटा अप्सन हुन्छ, कि तपाईँले सिलौटोमा पिस्नुपर्छ, कि त मिक्सरमा. अहिले चाहिँ हामी मिक्सरमा पिस्नु आँटेको. यो चाहिँ अब लास्ट लट हो, अनि यसरी सक्यो. आधी पिनी पनि सक्यो, यहाँनिर मिन भइसक्यो. अब लास्ट यो बाँकी छ. एडभान्स टेक्नोलोजीको फाइदा नै छुट्टै हुन्छ क्या. अघि सिलौटोमा पिस्नु परेको भए तपाईँलाई कति टाइम लाग्थ्यो? तपाईँको 5 मिनटभित्र नै सबै पिनिसक्यो क्या. त्यो पनि मजाले मिन भयो क्या. एकछिन ब्रेक लिएको. अनि अहिले तपाईँको भनेको लिची र आँपको सिजन हो. आँप त अहिले पाएको छैन, त्यही भएर आँपको जुस चाहिँ खानु आँटेको, म्याङ्गो जुस. रेडी हो खाना? एकदम रेडी. रेडी विकास सर? एकदम रेडी. कस्तो लाग्यो तपाईँलाई नि जुस? जुस खायो त झन् एक हातले पौडी खेल्ने जस्तो लाग्यो. फर्स्ट टाइम मिक्सरमा मैले चाहिँ मकै पिनेको, अनि अलिक धेरै पानी हालेर पिनेछु, त्यही भएर गिलो भयो. यस्तै हो नि त, जे कुरा पनि फर्स्ट टाइम ट्राई गर्दाखेरि बिग्रिन्छ, तर त्यहीबाट सिकिन्छ भन्छ नि. त्यही हो, त्यही भएर चाहिँ मैले बाजेहरूकोबाट थोरै पिठो लिएर आएको छु. अनि यो पिठो हाल्यो भने चाहिँ गिलो हुँदैन अरे. खोर्सानी र प्याज चाहिँ त्यही प्याजीमा हाल्नको लागि हो. खोर्सानीहरू प्याजहरू भएन भने अलिक खल्लो खल्लो हुन्छ नि त, त्यही भएर प्याजीहरूमा चाहिँ हाल्नुपर्छ क्या. हेर्दाखेरि देख्नुभयो गाइस, कुखुराको रोस जस्तो देखिन्छ होला, तर नझुक्किनु. यो चाहिँ प्याजी हो है त, अरिजिनल मकैको प्याजी होइन त. एकदम प्याजी ट्राई गर्नु भनेको. अनि सुरुमा ट्राई गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि छोड्नु पर्छ है चुलामा गाइस. तिमीलाई तातो छ बिस्तारो खै? बमी कस्तो लाग्यो? मिठो छ? कति धेरै मिठो? यस्तो गर्दैन, यस्तो गर्दैन, गुड भने न. अब चाहिँ हामी खाना खानु आँटेको. अनि आज हाम्रो खानामा चाहिँ खाना छ, प्याजी छ, आलुको अचार, गुन्द्रुक र आलुको सब्जी छ. गुन्द्रुक चाहिँ मलाई एकदम मिठो लाग्छ होइन. र आज हामी खानेमा चाहिँ विकास छ, उज्जवल, मम्मी. अब हामी खाना खान्छौँ, तपाईँहरू ब्लग इन्जोय गर्दै गर्नु होला. त्यो गाइस मैले तपाईँहरूलाई भनेको थिएँ नि, दुईजना भाइहरू छ, अनि उनीहरूले चाहिँ मेरो ब्लग हेर्छ भनेर. उनीहरू चाहिँ दाजुभाइ रोनिस र युनिस, उनीहरूले चाहिँ यहाँ ब्लग हेर्छ. अघि भर्खर मैले 10 मिनट अगाडि ब्लग अपलोड गरेको थिएँ, अनि उनीहरू यहाँ हेर्दैछ क्या. को खान्छ? उनीहरू दुईजनाले चाहिँ पुरा मेरो ब्लग हेर्छ अरे क्या. यहाँ टिभीमा आउँछ अरे, टिभीमा खालि हेर्छ अरे क्या. बाजेलाई चाहिँ फिल्म पनि हेर्नु दिँदैन अरे. दुईजना मनिष दादाको ब्लग हेर्ने, ब्लग हेर्ने भनेर पुरा हेर्छ अरे क्या. को म हो? म हो. तपाईँले ब्लग हेर्नुभएको छ भने गएर हेर्नु होला. नयाँ ब्लग दामी खालको छ, कमेडी छ. त्यहाँ मेरो भान्जाले ब्लगिङ गरेछ होइन, हेर्नु सक्नुहुन्छ गएर. भर्खरै म्यासेज चलाउँदै थिएँ, अनि मलाई प्रज्वल साथीले चाहिँ म्यासेज पठाएको रहेछ, अनि भोलिदेखि एक हप्ताको लागि ट्रिपमा जाँदैछु भने त्यही नि त. सो त्यसको लागि चाहिँ अनि अब बस्नुपर्ने ठाउँ अनि बुक गर्दैछ होटेल. सो थ्याङ्क यू प्रज्वल ब्रो तिमीलाई. अनि अब उता गएर तिमीसँग पनि भेटघाट गर्नुहुन्छ गाइज. सो भोलि चाहिँ म जाँदैछु है. ट्रिप दामी खतरा हुनेछ, नयाँ ठाउँ हो, हेर्नु नबिर्सिनु होला. Mama shop.
गाइस सबैतिर मेरो ब्लग मात्रै हुँदैछ हैन तपाईले हेर्नुभएको छ गएर हेर्नु होला खतरा दामी ब्लग छ मलाई एकदम राम्रो मन परेको ब्लग हो है आई होप तपाईलाई मन पर्छ होला लो गाइस अब म घर जान्छु अनि हल्का प्याकिङ पनि गर्नुपर्ने छ लो गाइस सबै प्याकिङ सबै डन भइसक्यो है अब बाकी सुत्नु छ अब एकैचोटी अब उतै गएर भेटौँला नेक्स्ट ब्लग भनेको तपाईँले म उता नयाँ ठाउँ गएको हेर्नु पाउनुहुन्छ सो आजको लागि ब्लग यति नै हो सो थ्याङ्क यू फर वाचिङ नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला किप सपोर्टिङ किप लभिङ भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला सो आजलाई दिने तपाईँ जानलाई गुड नाइट हस्त बाई बाई